रेडियो 360 को यो शैक्षिक कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आज हामी भर्खरै कक्षा 11 मा अब कलेज जान तर्खर गरिराखेका र कलेज गइराखेका विद्यार्थी भाइबहिनीहरूले कक्षा 11 कसरी पढ्ने, कसरी पढ्दा राम्रो हुन्छ, विशेष गरी अहिले पछिल्लो समय हेर्ने हो भने कक्षा 11 पढ्दै गरेका विद्यार्थीहरू विज्ञान संकाय पढ्छन् र केही समयपछि मानविकी अथवा व्यवस्थापन संकायतर्फ पनि गइराखेका छन्। किन विद्यार्थीहरूमा यस्तो प्रकारको प्रवृत्ति देखिँदै गइराखेको छ? विद्यार्थीहरूलाई हामीले सही समयमा परामर्श गर्न सकियो भने यस्तो रोक्न सकिन्छ? यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग टाइम्स इन्टरनेसनल कलेज डेली बजारका निर्देशक विष्णु पाण्डे हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते सर, आराम हुनुहुन्छ? ठिक छ सर। कक्षा 11 विद्यार्थीहरू अहिले कलेजमा भर्ना भए विद्यार्थीहरू कुनै कुनै कलेजमा बाँकी होला, नभए अधिकांश कलेजहरूमा विद्यालयहरू विद्यार्थीहरू विद्यालय जान थालिसकेका छन्। हजुर। कक्षा 11 पढ्न थालेको विद्यार्थीहरूले सुरुमा जाँदाखेरि के कुरामा विचार पुर्याउनु पर्ला? धन्यवाद सुरेशजी। अब यसमा त हजुरको कतिपय विद्यार्थीहरूमा उनीहरूको आफ्नो रोजाइभन्दा पनि अभिभावकको रोजाइले जबरजस्ती गर्ने त्यस्तो किसिमको प्रवृत्ति पनि देखिएको छ। र विशेष गरी उनीहरूको चाहिँ इच्छा के छ त्यो भन्दा पनि मेरो छोरा चाहिँ डाक्टर बनोस्, इन्जिनियर बनोस् अथवा चाहिँ यस्तो फिल्डमा जाओस् भन्ने चाहिँ अभिभावकको त्यो किसिमको निर्देशले गर्दाखेरि पनि कतिपय विद्यार्थीहरू त्यसरी अगाडि चाहिँ बहकिने गर्छन्। एक दोस्रो, अहिलेको यो चाहिँ जिपिएस सिस्टमको कारणले गर्दाखेरि पनि कतिपय नबुझेर पनि विद्यार्थीहरू चाहिँ अब साइन्सतिर जाने अनि त्यसपछि गएर चाहिँ अन्य फ्याकल्टीतिर जाने त्यस्तो क्रम पनि बढ्दो छ। यसमा दुवै पक्षको चाहिँ दोष देखिन्छ र अझ बुझेर भन्दा पनि नबुझिकन विद्यार्थीहरू चाहिँ त्यही एउटा चाहिँ बहकाममा चाहिँ लाग्ने त्यो प्रवृत्ति चाहिँ बढी देखिन्छ। एउटा दोस्रो, उनीहरूको चाहिँ एउटा फिल्ड चाहिँ फिक्स नगरिकन अगाडि चाहिँ बढ्न खोज्ने त्यसले पनि यसलाई चाहिँ ठुलो असर पारेको देखिन्छ। जस्तो एउटा विद्यार्थी एसई दिँदै गर्दा उसलाई विद्यालयभित्र जबरजस्ती रूपमा राखेर एउटा यदि जिपी ल्याउनुपर्छ भनेर धेरै अहिले निजी विद्यालयहरूले त्यसरी घटाएका हुन्छन्। सार्वजनिक विद्यालयहरूमा पनि अहिले त्यो क्रम बढेको छ। अहिले बिहान बेलुका नै कोचिङ कक्षाहरू चलाउने त्यसो गरी राखेका हुन्छन्। लगभग हेऱ्यो भने बिहानदेखि बेलुकासम्म उनीहरू स्कुलभित्रै रहिराखेका हुन्थे। अब यो 11 पढ्दै जाँदाखेरि उनीहरू निश्चित समय एउटा हुन्छन् र बाँकी समय उनीहरू लेजर टाइम पाइराखेका हुन्छन्। हजुर। त्यस हिसाबले पो विद्यार्थीहरूले अलिकति आफ्नो पढाइभन्दा अन्यत्र आकर्षण भएको त्यस्तो केही पाउनु भएको छ? त्यो पनि एकदमै चाहिँ यसलाई त्यो गरेको चाहिँ देखिन्छ। कक्षा 10 अथवा एसिएको समयसम्म टोटल्ली विद्यालयमा चाहिँ बस्ने, विद्यालयमा चाहिँ शिक्षक चाहिँ निर्देशनमा चाहिँ बस्ने, रटिरहने, घोटिरहने र त्यो वातावरणभन्दा भिन्न किसिमको चाहिँ वातावरण माथिल्लो कक्षा 11 आइसकेपछि त्यो अवश्य नै रहन्छ। र कक्षा 11 आइसकेपछि निश्चित समय चाहिँ अब कलेजले 11-12 चाहिँ पढाउने चाहिँ कलेजहरूले चाहिँ त्यो निश्चित समयसम्म कलेजमा राखेर चाहिँ पढाउँछन् र त्यो बाहेकको अन्य समय भनेको उनीहरूको लागि फ्री समय जस्तै हो। बाटोमा आउने, भुल्ने, समयमा घर नपुग्ने अनि त्यसपछि गएर चाहिँ अझ अहिलेको चाहिँ यो नयाँ किसिमको जेनेरेसन अब मोबाइल आदि इत्यादि नेट त्यसमा चाहिँ बढी भुल्ने गर्दाखेरि उनीहरू चाहिँ आफूले चाहिँ त्यो सोचेको विषय, कलेजले सोचेको, अभिभावकले सोचेको विषय चाहिँ राम्रोसँग नपढ्ने त्यो अवस्था चाहिँ सिर्जना भएको छ। जस्तो एउटा विद्यार्थी विद्यालय प्रवेश गर्छ, कलेज, अब कलेज हुन त 12 कक्षामा विद्यालय शिक्षा नै हो, त्यस हिसाबले मैले विद्यालय भने, एउटा 11 विद्यालय प्रवेश गर्दछ, एउटा विद्यार्थीले म साइन्स फ्याकल्टीमा जोइन भएपछि मैले यो बन्छु भनेर एउटा आशा लिएर गएको हुन्छ, म्यानेजमेन्टमा छ भने त्यही एउटा आशा लिएर गएको हुन्छ, त्यो आशालाई चाहिँ विद्यार्थीको आशा अनुसार चाहिँ कलेजहरूले सही गाइडेन्स गरिदिने हो भने त विद्यार्थीहरू आफ्नो ट्र्याकबाट बाहिर जान्थेन होला नि त। विद्यार्थीहरू जबरजस्ती विद्यार्थीहरू भर्ना लिने तर त्यो अनुसारको काउन्सिलिङ गर्दैनन् भनेर एउटा आवाज बाहिर आइराखेको छ, यसमा सत्यता छ? अब हुनसक्छ, अब कतिपयको त्यस्तो पनि होला, तर हामी कहाँ त्यस्तो खालको चाहिँ हुँदैन। अब हामीले इनरोल गरिसकेपछि विद्यार्थीको चाहिँ रुचि, उनीहरूको चाहिँ इच्छा के हो त्यो अनुसार चाहिँ गाइड गरिरहन्छौँ र अझ त्यसमा चाहिँ विद्यार्थीले त्यो बाटो, त्यो ट्र्याक चाहिँ छोड्यो भने हामीले अभिभावकलाई बोलाउँछौँ अनि अभिभावक, विद्यार्थी, हामी चाहिँ अनि शिक्षक सहित बसेर त्रिपक्षीय वार्ता जस्तो चाहिँ बनाएर सही ट्र्याकमा चाहिँ हामी ल्याउन खोज्छौँ। तर यता कता सबैतिर हेर्दाखेरि त्यस्तो पनि देखिन्छ कतिपय अवस्थामा। जस्तो अहिले सरले सुरुमा पनि अलिकति भन्नुभएको थियो, यदि जिपिए आयो मैले यो पढ्नुपर्छ भन्ने विद्यार्थीहरू त्यस्तो मान्यता राख्दछन्। हजुर। सामान्यतः हामीले विद्यार्थीहरूलाई यो जिपिएको आधारमा भन्दा पनि आफ्नो रुचिको आधारमा भनेर चाहिँ कहाँ बुझाउन सकिएन? हिजो
विद्यालय पढ्दै गर्दाखेरि शिक्षकहरूले बुझाउन सकेन, विद्यालय पढ्दाखेरि दशौँ कक्षासम्म पढ्दाखेरिको विद्यालय विद्यालय प्रशासनले बुझाउन सकेन कि, अथवा अभिभावकहरूले यो तिमीहरू यो उमेरमा यति बुझिसकेको हुँदैनौ, हामीले भनेको अनुसार केही जानुपर्छ भन्ने खालको जानुपर्छ कि, अथवा कलेजमा त झट्टै हेऱ्यो नि साइन्स भए चाहिँ अलिकति बढी पैसा आउँछ अनि यसबाट चाहिँ अलिकति मुनाफा हुन्छ भन्ने हिसाबले गए भनेर पनि त्यस्तो पनि आरोप आएको छ। भनेपछि कहाँनिर चाहिँ हामी चुक्यौँ भन्न खोजेको सरलाई? यसमा सबै पक्ष चाहिँ चुकेको चाहिँ देखिन्छ। जस्तो अब विद्यालयमा चाहिँ एउटा निश्चित समयसम्म राख्यो रटायो अनि त्यसपछि हाई जिपिए चाहिँ आउँछ, अब कोर्स पनि टेनसम्मको चाहिँ अब लिमिट कोर्स हुन्छ होइन, त्यो भएको हुँदाखेरि विद्यार्थीले चाहिँ अब अहिले चाहिँ जिपिए चाहिँ धेरै ल्याउँछन्, अनि जिपिए धेरै आउँदा बित्तिकै अभिभावकको पनि मानसिकता अब त्यही किसिमले तयार हुन्छ, मेरो छोरो चाहिँ डक्टरै बनोस्, मेरो छोरो चाहिँ इन्जिनियर बनोस्, अथवा चाहिँ यस्तो बनोस् जुन चाहिँ सोसाइटीले डक्टर इन्जिनियर अब यस्तोलाई चाहिँ ठुलो मान्ने गर्छ है, त्यसले एउटा प्रभाव पारेको छ। अनि सँगसँगै चाहिँ अब विद्यालयमा चाहिँ पढाउने शिक्षक शिक्षिकादेखि लिएर होइन विद्यार्थीलाई समेत त्यस्तो किसिमको चाहिँ मानसिकता चाहिँ बनाइदिएको छ, धेरै मार्क्स ल्याइसकेपछि साइन्स नै पढ्नुपर्छ, साइन्स पढेर चाहिँ राम्रो भइन्छ यस्तो भइन्छ भन्ने किसिमको त्यो मानसिकता पनि त्यस्तो भएको छ। र विद्यार्थीको रुचि भन्दा पनि त्यो परिवेश त्यो वातावरणले त्यस्तो बनाएको हो, उसको इच्छा उस विद्यार्थीको चाहिँ आकाङ्क्षा उसको चाहना अनुसार चाहिँ अगाडि बढ्न दिने हो भने विद्यार्थीले चाहिँ अवश्य राम्रो गर्न सक्छन्। जस्तो त्यो सब्जेक्ट चोइस गरे उनीहरूले अहिले पढ्न भर्ना भइसक्यो, अब हजुर त्यो भर्ना भइसकेपछि अब त्यही बाटोमा लैराख्नको लागि हजुर अथवा त्यही जुन ट्र्याक समातेको छ हजुर त्यो ट्र्याकमै रहिरहनको लागि विद्यार्थीहरूलाई के गर्नु पर्ला, अभिभावकले के गर्नु पर्ला, अनि विद्यालय प्रशासन अथवा शिक्षकहरूले के गर्नु पर्ला जस्तो लाग्छ? पहिले त अब विद्यार्थी बढी चाहिँ लगनशील हुनैपर्छ, विद्यार्थी आफू चाहिँ लगनशील नहुने हो भने अब कक्षा 11-12 भनेको चाहिँ टिनेजको समय हो, दायाँ बायाँ यताउता भयो भने भविष्य चाहिँ बर्बाद हुन्छ, त्यो भएको हुँदा विद्यार्थीलाई गाइडेन्स गर्ने त्यो काम पनि कलेज त्यसपछि गएर चाहिँ शिक्षक शिक्षिका तिनीहरूको पनि अवश्य चाहिँ त्यो भूमिका चाहिँ हुनैपर्छ, र साथसाथै विद्यालय अनि त्यसपछि गएर शिक्षक शिक्षिकाले मात्र गरेर पनि हुँदैन, घरमा अभिभावकले पनि त्यसलाई चाहिँ राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ, बच्चाले राम्रो पढाएको छ कि छैन, होमवर्क गराएको छ कि छैन, कतिको चाहिँ रेगुलर छ, अनि उसको चाहिँ टर्म इक्जामहरू हुन्छन्, मन्थली टेस्टहरू हुन्छन् है, अनि तिनमा कस्तो किसिमको चाहिँ उसको पर्फर्मेन्स छ, ती सबै कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, र त्यो भयो भने मात्र एउटा सही ट्र्याकमा चाहिँ ल्याउन सकिन्छ। जस्तो विद्यालय विद्यालयमा विद्यार्थीहरू नियमित रूपमा गइराखेका छन्, कक्षामा शिक्षकहरूले पढाइराखेका पनि छन्, तर एउटा विद्यार्थीले राम्रोसँग उसले उत्तीर्ण गर्न सक्दैन अथवा राम्रो जिपिए ल्याउन सक्दैन, विद्यार्थी राम्रो पर्फर्मेन्स देखाउन सक्दैन, यो भइसक्यो भने अब हामी दोषी कसलाई मान्ने? विद्यार्थीले स्कुल गएको छ, कलेज गएको छ, क्लासमा बसेर अध्ययन गरेको छ, शिक्षकले पढाएका छन् अनि अभिभावकले पनि विद्यालय पठाइदिएका छन्, तर विद्यार्थीको राम्रो पर्फर्मेन्स आउन सकिराखेको छैन, यस्तो अवस्थामा हामीले कसलाई समातेर अथवा यसको दोषी देखाउ भन्ने र त्यो दोषबाट हामीले कसरी समाधान निकाल्ने? यसमा दोषी त अब विद्यार्थी शिक्षक दुवै दोषी हुन्छ। पहिलो कुरा त शिक्षकले विद्यार्थी केन्द्रित किसिमको शिक्षण सिकाइ चाहिँ गर्नैपर्छ, विद्यार्थीले बुझेका छ कि छैन, राम्रो गरेका छ कि छैन, कक्षा कोठामा चाहिँ विद्यार्थी आएर हल्ला नगरिकन यत्तिकै बसेर मात्र पनि यो विद्यार्थी ठिक छ यसले चाहिँ पढाएको छ भनेर चाहिँ भन्न सकिँदैन, किनभने उसको चाहिँ रिजल्ट आउटपुट त देखिनै पर्छ। त्यो भएको हुँदा पहिलो शिक्षक विद्यार्थी केन्द्रित शिक्षण सिकाइ चाहिँ गर्नैपर्छ, अनि त्यसपछि दोस्रो पार्ट भनेको चाहिँ विद्यार्थी हो, विद्यार्थी भनेको त काँचो माटो, उसलाई जस्तो बनायो उस्तै बन्छ, र सँगसँगै अलिकति चाहिँ अभिभावकको पनि भूमिका यसमा चाहिँ महत्त्वपूर्ण चाहिँ हुनुपर्छ, त्यो भयो भने राम्रो बनाउन सकिन्छ। जस्तो एउटा कक्षा 11 विद्यार्थी अब पढ्दै गइराखेको छ मानव, हजुर त्यो विद्यार्थी विद्यालय जान्छ आउँछ हजुर, र एउटा धेरै अहिले के देखिराखेको छ भने हजुर विद्यार्थीहरू कक्षा 11-12 पढ्दाखेरि अलिकति सङ्गत कुसङ्गतमा लागेको देखिएको पनि छ, हजुर हजुर, यो कुसङ्गत रोक्नको लागि विद्यालय प्रशासनले अथवा शिक्षक शिक्षिकाले के गर्नुपर्छ जस्तो लाग्छ सरलाई? यसमा त अब जनचेतना फैलाउन पर्छ, अब विद्यार्थीलाई त्यही किसिमको काउन्सिलिङ गर्नुपर्छ, अनि सँगसँगै चाहिँ अब त्यस्तो यदि चाहिँ अब बिग्रेको जस्तो पाइयो भने समयमै सचेत गराउनुपर्छ र अभिभावकसम्म चाहिँ पुग्नुपर्छ। जस्तो सचेत गराउने नाममा पछिल्लो समयमा कलेजहरूमा डिआई राख्ने, अहिले त प्रचलन त हरायो भने यो डिआई राख्न पाइँदैन भनेर आयो, तर डिआई नराखे पनि त्यो नाम नदिए पनि अर्को एउटा व्यक्ति त्यस्तो राख्ने अमुक व्यक्ति र त्यो व्यक्तिलाई चाहिँ डर त्रास देखाउने खालको त्यो भनेर आइराखेको छ नि, के त्यस्तै हो? अब होइन, त्यो त राम्रो हुँदैन, त्यसो त अब हामी कहाँ छैन होइन, त्योभन्दा पनि हामी चाहिँ आफै चाहिँ काउन्सिलिङ गर्छौँ, मोटिभेट गर्छौँ, सम्झाउँछौँ, बुझाउँछौँ, एउटा सही किसिमको चाहिँ अब फकाएर ट्र्याकमा चाहिँ ल्याउने चाहिँ चेष्टा गर्छौँ हामी, त्यही अनुसार नै हाम्रो चलिरहेको छ।
जस्तो अहिले तपाईले देख्दाखेरि हजुर हामी एउटा विद्यार्थीलाई कक्षा एयरमा पढ्दै गर्दाखेरि यो विद्यार्थीको नेपालमा अहिलेको यो शिक्षा प्रणालीले हजुर र शिक्षा उसले गरिराखेको पढाइको जो हिसाबले हेर्दाखेरि भोलि उसको भविष्य कति उज्जवल छ जस्तो त्यस्तो खालको चाहिँ एउटा शिक्षा देख्नुहुन्छ शिक्षा नेपालको सन्दर्भमा भन्ने त यो परम्परागत किसिमको शिक्षा प्रणाली छ हेर्नुहोस् अब हामी कहाँ चाहे साइन्स पढोस् चाहे कमर्स पढोस् चाहे चाहिँ अन्य किसिमका चाहिँ विषयहरू चाहिँ पढौँ पढौँ अब हाम्रो नेपालको चाहिँ राम्रो प्रोडक्टलाई हेर्ने हो भने 80%भन्दा बढी चाहिँ विद्यार्थीहरू विदेशका विभिन्न युनिभर्सिटीमा जाने अब उति चाहिँ पलायन हुने त्यो किसिमको स्थिति छ अब खास देशको माटो सुहाउँदो किसिमको चाहिँ शिक्षा छैन भनिन्छ हाम्रो देश कृषि प्रधान देश हो यस्तो उस्तो भनेर चाहिँ भनिन्छ होइन अनि प्राविधिक शिक्षा भनेर भन्ने गरिन्छ त्यस्तो किसिमको चाहिँ प्राविधिक एवं जीवनोपयोगी शिक्षा चाहिँ यहाँ चाहिँ छैन नभएकै हो यता कता दुई चारवटामा चाहिँ छ होइन तर त्यो पूर्ण रूपमा सबैले चाहिँ पढ्न पाएका छैन जस्तो हाम्रो करिकुलमले भनेअनुसारको हाम्रो शिक्षकहरूले पढाइराखेका छैनन् शिक्षकहरूले एकोर रूपमा आफू केन्द्रित मात्रै पढाइराखेको छन् भनेर आरोप पनि लाग्ने गरेको छ त्यसमा सत्यता छ अनि त्यस्तो पुरै सत्यता त होइन करिकुलम नै अब जस्तो छ अब त्यस्तै किसिमले पढाउनु अब शिक्षकको चाहिँ एउटा दायित्व पनि हो होइन शिक्षकले करिकुलम भन्दा पनि टेक्स्ट बुकको आधारमा पढाए भनेर आरोप आएको छ नि त्यसलाई स्वीकार गर्नुहुन्छ टेक्स्ट बुकमा जे छ टेक्स्ट बुक मात्र पढाउने तर करिकुलम अनुसार यसरी जानुपर्छ भन्ने शिक्षकहरूले पनि करिकुलम हेर्दैन भनेर आइराखेको छ नि त्यो हुनसक्छ तर सबैतिर त्यस्तो चाहिँ नहोला जस्तो हामीले शिक्षकहरूलाई कक्षामा पठाउँदाखेरि हजुर हामीले करिकुलमको आधारमा पठाउनुपर्छ कि पाठ्यपुस्तकको आधारमा पठाउनुपर्छ करिकुलमको आधारमा पठाउने हो तर अधिकांश त ऐश्वरले छैन भने तापनि हाम्रो विद्यार्थीहरूले त पुरै त्यही टेक्स्ट बुकलाई मात्र आधार मानिराखेको देखिन्छ नि जति यदि हामीले हाम्रा शिक्षकहरूलाई करिकुलमको आधारमा बढी भए हामीले बढी केन्द्रित गराउन सकेको भए विद्यार्थीहरू त्यो ढङ्गले निस्किन्थेनन् होला नि हो त्यो हो अब यसो सजिलोको लागि अब कतिपय शिक्षक शिक्षिकाहरूले अब त्यसो पनि गर्छन् होला होइन तर पनि अब यो यसको जुन चाहिँ मर्म हो कक्षा 11-12 चाहिँ करिकुलमको मर्म हो त्यो अनुसार करिकुलम अनुसारै जाने हो पाठ्यक्रम अनुसारै जाने हो त्यसलाई चाहिँ अझ खोजमूलक अनुसन्धानमूलक बनाएर चाहिँ पढाउने भनेको छ त्यो अनुसार नै रिसर्च गराएरै पढाउनुपर्छ जस्तो अहिले शिक्षामा व्यापक परिवर्तनको कुरा आइराखेको छ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग पनि गठन भएको छ हजुर अब यो मार्फत एउटा संरचना परिवर्तन भएर हाम्रो विद्यार्थी र ऐश्वरले भन्नुभएको जस्तो विदेश जानबाट रोकिने खालको शिक्षा नेपालमा हुने अथवा नेपालमा नै जीवनोपयोगी शिक्षा चाहिँ आउन सक्ने खालको र विद्यार्थीहरू यहीँ बस्ने खालको त्यस्तो बन्छ भन्ने आशा गर्न सकिने ठाउँ हुन्छ सर अब त्यसलाई यसै भन्न सकिँदैन एउटा सङ्क्रमणकालीन चाहिँ अवस्था छ अब राज्यको संरचना पनि सबै बनिसकेका छैन अलिक कता हो के हो जस्तो चाहिँ भइरहेछ निकै अन्यलको स्थिति छ अब त्यसमा अब विषय विज्ञहरूको पनि अब खासै चाहिँ अब त्यस्तो खालको चाहिँ भूमिका होला जस्तो चाहिँ म देख्दिनँ र नभए पनि यसलाई चाहिँ अझ हामी चाहिँ अब एउटा शैक्षिक क्षेत्रमा चाहिँ लागेका चाहिँ सबै तह तबकाका चाहिँ व्यक्तिहरूले जीवनोपयोगी चाहिँ शिक्षा अनि त्यसपछि रोजगारमूलक चाहिँ शिक्षा जीविकोपार्जनसँग चाहिँ अन्तर सम्बन्धित हुने किसिमले चाहिँ बनाउनै पर्छ यो नगर्ने हो भने चाहिँ देशको विकास चाहिँ हुँदैन जति जे गरे पनि राष्ट्रको उन्नति चाहिँ हुन सक्दैन सर अन्त्यमा मैले सरलाई एउटा अब जानकारी लिन चाहेँ हजुर कक्षा 11 अहिले पढ्दै गरेका विद्यार्थीहरूले हजुर कक्षा 11 पढ्दै गर्दाखेरि मात्र किताबभित्र अथवा किताब करिकुलमले निर्दिष्ट गरेका चिजहरूभित्रै मात्रै केन्द्रित हुने अथवा उनीहरूलाई जीवनोपयोगी हुने अन्य केही प्रकारका त्यस्ता कुनै ट्रेनिङ हुनसक्छ सक्छन् कुनै अथवा अन्य चिजहरू सिक्नुपर्छ भन्ने खालको त्यस्तो केही सुझाव दिन चाहनुहुन्छ त्यो त दिनै पर्छ सर त्यो नभएसम्म त मान्छे चाहिँ हुँदैन अब कुरा किताबी ज्ञान एकातिर छ सैद्धान्तिक कुराहरू छन् र त्यो सैद्धान्तिक कुराहरूले मात्र त हुँदैन विद्यार्थीलाई त्यो सँगसँगै व्यावहारिक ज्ञानको पनि आवश्यकता पर्छ उनीहरूलाई नैतिक शिक्षाको आवश्यकता पर्छ अनुशासनसँग सम्बन्धित कुराहरू चाहिँ सिकाउनु पर्ने हुन्छ र त्यो बाहेक त्यो पाठ्यक्रमसँग चाहिँ अन्तर सम्बन्धित अनेकौँ किसिमका चाहिँ ट्रेनिङहरूको पनि आवश्यकता पर्छ र त्यसरी चाहिँ लैजाने हो भने एउटा सबल अनि सक्षम किसिमको चाहिँ व्यक्तित्व विकास गर्नमा मद्दत पुग्छ जस्तो त्यो ट्रेनिङहरू चाहिँ अब त्यस्ता चिजहरू चाहिँ विद्यालय अथवा विद्यालयले गरिदिनुपर्छ भन्ने लाग्छ अथवा विद्यार्थीहरूले आफै चाह राखेर अभिभावकहरूसँग परामर्शमा बाहिर जाने भन्ने के लाग्छ त्यसलाई विद्यालय कलेजले नै गर्नुपर्छ हामी कहाँ गरिराखेको छ गरिराखेको छ
समग्रमा हाम्रो हामी जुन 11 12 मा हामीले अहिले चलिराखेका छौ हजुर त्यो 11 12 मा जुन ढंगले शिक्षा दिइराखेको छ त्यो शिक्षामा हामीले मैले सरको कलेज मात्र भन्दा पनि हजुर हाम्रो समग्र शिक्षा नीतिमा हामी ठीक ठाउँमा गइराखेका छौ भन्ने लाग्छ त्यस्तो छैन सर समग्र चाहिँ देशको सबैतिर हेर्नुपर्ने हुन्छ हैन समग्रमा भन्दाखेरि देशको यो अहिलेको परिस्थिति अहिलेको चाहिँ यो शिक्षा प्रणाली यो पद्धति उचित जस्तो चाहिँ छैन जीवनोपयोग चाहिँ शिक्षा छैन हुन्छ सर कार्यक्रममा समय राखदिनु भयो विचार राखदिनु भयो समय र विचार दुवैको लागि विशेष धन्यवाद हुन्छ मलाई पनि यहाँ बोलाएर दुई चार शब्द भन्ने चाहिँ मौका दिनु भएकोमा हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद हस्त नमस्ते उहाँ हुनुहुन्थ्यो टाइम्स इन्टरनेशनल कलेज दिल्ली बजारका निर्देशक विष्णु पाण्डे आज हामीले कक्षा 11 पढ्दै गरेका विद्यार्थीहरूले कसरी अध्ययन गर्ने र उनीहरूले पढाइको अतिरिक्त जीवनोपयोगी शिक्षाहरूको पनि लिनुपर्छ भन्ने खालको कार्यक्रममा प्रस्तुत गरेका छौँ यो सँगै आजको कार्यक्रम यही समाप्त हुन्छ हामी सबैलाई भेटिदिनुहोस् नमस्ते